내를 보는 거 없기라. 유아인 체는 뭐지? 유아인 초련이 아이지. 뭐라 어떻게 하므로. 맞아요. 화해나 발란타고 처음하나다. 무슨 것이가 뭐라 빠짜나오나 발마나 어수없이 온주. 아, 몇번 말에 나는 분이 되다, 나는 분이 살려. 우리는 리아는 말에 니는 분이 살려. 차, 웃고 놀아오. 별다, 니는 분이 말에 계셔. 미로 놀아오. 놀아, 마아, 그러고서, 차야, 마. 이제 조리, 맞다리 선발하면 아이디 뭐야? 뭘. 오늘은 니에, 가틱, 쏘셔티 살고, 가틱, 쏘셔티로 가서 가지면, 야마라, 못 봐라. 아니, 룸에 뿌리는 거야. 예, 또 뭐야? 이 반대기 뭐야? र उहाँले चाहिँ उहाँको छोरी हराउनु भयो भन्ने कुरा सुनिसके पश्चात र हामीसँग उहाँले भन्नु भए पश्चात चाहिँ हामी आज शिव सताक्षीमा आएका छौँ दर्शकबिन बुवाको वास्तविक समस्या के हो बुवालाई के भएको हो बुवा किन आउनु भयो भन्ने कुरा चाहिँ हामीले अनौपचारिक रूपमा बुवाको छोरी हराएको सुनेका थियौँ तर बुवासँग औपचारिक रूपमै हामी केही कुराकानी गर्नेछौँ आउनुहोस् बुवासँग कुराकानी गरौँ बुवा नमस्ते नमस्ते बुवा हजुरको नाम मलाई भनिदिनु न नाम मेरो एम प्रसाद अधिकारी एम प्रसाद अधिकारी कति वर्षको हुनुभयो बुवा म पाँच साल जेठ दुई गतेको मेरो नाम चाहिँ पाँच साल जेठ दुई गते तपाईँ शिव सताक्षीकै निवासी हुनुहुन्छ है यहीँको बासिन्दा हुनुहुन्छ अहिले चाहिँ हो हजुर जुन दिन म त्यो छोरी चौसठी सालमा आएँ लालखोला ममाई गाविस वार्ड नम्बर नौ लालखोलामा थिएँ म मेरो घर अहिले चाहिँ त्यो माई नगरपालिका भएको भएको छ लालखोला भने त यहीँ अहिले हामी दोमुखामा छौँ नि यहीँबाट जान्छ त्यहाँ बसेँ चौध वर्षमा त्यहाँ बसेँ त्यहाँ बस्दा चौसठी सालमा मेरो आमा खस्नुभयो पछाडि आएर मलाई हजुरआमा खस्दा पनि थाहा दिउन बुबा भने तँ कहाँ छिस् थाहा दिनु भने बुबा म आएँ भने तिन महिना भदौमा आएर भदौ असोज कार्तिक सत्र गतेसम्म बसी हजुर ज्वाइँ जोशी मोठमा ट्रान्सफर भएर उहाँ गएछन् उहाँबाट फोन आयो त्यो ज्वाइँ चाहिँ केमा काम गर्नुहुन्थ्यो बुवा आइडिबी इन्सपेक्टर आइडिबी इन्सपेक्टर लुगा कपडा बाँड्थे अरे नानी टुक्रा टिङ्गुरा हेर्ने भनेर त्यो भनेपछि भारतमा जोशीमा अनि बुबा म बिएफमा आउँछु आमा अब आमा त कान्छीमा मैले ल्याउनै पऱ्यो छोरो पहिला खर्चो बुहारी हिँडी अनि ल्याएको हुनाले आमा बुबालाई म गेठमा लिएर आउँछु पेपर छ म लिएर जान्छु भनेर बिहे कार्तिक चौसठी सालको कार्तिक सत्र गते गतिमा यहाँबाट म पर रेल लुइनमा पुर्याउन गएँ पुर्याएर उहाँ बेलुका सात बजीको रेल आयो बुबा सिलगढीमा देखा नपर्नु होसियारले जानु है म गएँ भनेर हात हलाइ त्यहाँदेखि यता पत्ता भएन पानी ट्याङ्कीमा आएर बसेँ म एकछिन आएर अनि ज्वाइँसँग सम्पर्क गरेँ आइपुग्यो तपाईँको छोरी मसँग छ भनेर ज्वाइँले उहाँ जोशी बोर्डमा म फोन गरेको त्यहाँदेखि आजसम्म केही पत्ता छैन छोरी कति भने 35 साल साउन 22 गतेदेखि हो 35 साल साउन 22 गते भने त्यही 44-45 वर्षको हुनुहुन्छ अहिले चाहिँ ठ्याक्कै 45 लाग्यो अहिले 45 बुवा फोटो छ नि छ फोटो ए यो फोटो चाहिँ हजुरको छोरी हो भाइ यो टल्क्यो कि टल्किएर दर्शकबिन यो फोटो चाहिँ बुवाको छोरी छोरीको नाम के हो बुवा निर्मला
निर्मला अधिकारी तर उहाँ ज्वाइँले फोन गरेर विनितालाई सन्चै छ भन्थे, नाउँ फेरेका छन् उनीहरूले। ए विनिता विनिता भनेपछि 45 वर्षको छोरी होला, अब सबै कुरो थाहा छ। अहिले हामी यो चाहिँ फोटोमा फ्रेममा पनि राखिदिन्छौँ, त्यो फोटोमा पनि राखिदिन्छौँ। अनि सबै कुरा चाहिँ बुवाको थाहा रहेछ, छोरीलाई होइन घर थाहा छ, सबै कुरा थाहा छ। फेरि 44-45 वर्षको मान्छे भनेको त अहिले त युवा हो, तर घर किन आउनु भएको, बाउलाई किन सम्झाउनु भएको? त्यही त अब उहाँ भन्छ कहाँ कहाँ छ घर चाहिँ तिमीहरूको भन्दा, हाम्रो त नुन उगाएर घोडालाई उठ्लाइदिन्छौँ। बुबाको यो घर जस्तो त हाम्रो जिरा हुन्छ, मलाई चाहिँ प्लेनमा चामल लगिदिन्छन्, उनीहरू चाहिँ बाजरा खान्छन् भन्छ उसको भनाइअनुसार। त्यति थाहा पाउनु त्यति थाहा बुवा जोइको घरमा जानु, उहाँ गएन, म गएको ओरेको छैन। उहाँ बुवालाई लगेनन् अब छोरी त्यहाँ पुर्याएँ रेलमा, उहाँ भेट भए भइगयो भने उहाँ यसो गयो, अब जोशीगढबाट कता कता गए के भयो पत्ता छैन। छोराछोरी कतिजना छैन? होइन बुवा मेरो दुवटा छोरा एउटी छोरी, दुवटा छोरा एउटी छोरी, एउटी छोरी उहाँ अब उहाँले पनि बिर्सिनुभयो। छोराहरू चाहिँ बुवा छोरामा कान्छो छोरो 54 साल साउन 7 गते मरो, उसका 4 छोराछोरी थिए कान्छाका। त्यस पछाडि ऊ मरेर 9 महिनामा जन्मेको कान्छो छोरो ख्याङराज उहाँ कतारमा छ अहिले, दाजु जेठो युवराज, बुहारीले मलाई नातिने बुहारीले भएको छ, पनाती छ स्कुल जान्छ, म त्यो बुहारीले पाले पनि मैले पाले पनि त्यस्तै दुःख सुख चलिन्छ। बुवा अब छोरी खोज्दै हुनुहुन्छ यो बुढेसकालमा? खोज्दैछु। अनि बुवाले छोरीलाई यति सम्झिनु भयो, यति माया गर्दै हुनुहुन्छ, यति खोज्नुहुन्छ, छोरीले चाहिँ किन सम्झिनु भएन जस्तो लाग्यो बुवा, कि के भयो कि? मलाई सरले सोध्नुभयो बुवा, अब हामीले तपाईँले धेरै कुरा सोध्न चाहेन किनभने तपाईँको उमेरको पनि हामीले इज्जत गर्नुपर्छ, होइन बुवा? अब तपाईँ पीडित हुनुहुन्छ, अब यो भिडियो चाहिँ हामी सामाजिक सञ्जालमा राखिदिन्छौँ, होइन बुवाले के भन्नुहुन्छ यो हजुरको छोरीलाई, होइन के भन्नुहुन्छ? मेरो भन्नु त अरू के हो, ज्वाइँ थिएन भन्दा थिए, ज्वाइँ छोरी नै आइदिए मलाई अति राम्रो, हजुर फल्ला ठाउँमा छ भनेर सिकारबाट पत्ता लगाउनु पाएँ, मलाई ऐश्वर्य हुन्थ्यो, अब मैले लानु पनि जति लानु पनि छैन, उसले ल्याएर मलाई दिनु पनि छैन, छ उसको दया हो, भेट्दा दिनुपर्ने मैले केही छ, मेरो दया हो, दया मायामा पुगेको छयामा। जस छोरी मात्रै सम्पर्कमा आइदिए भयो, कहाँ हुनुहुन्छ छोरी देख्न पाए? त्यति हो बुवा, अब बुवाको त उमेर पनि वृद्ध भइसक्यो, हजुर हजुर, छोरीले पनि अब सम्झिनुहुन्छ होला, तपाईँसँग गरेको कुराकानी हेर्नु पनि हुन्छ होला, होइन दर्शक पनि यो बुढेसकालमा अथवा सामाजिक सञ्जालमा कसैलाई आँसु देखाउन रहर हुँदैन, कसैलाई रुन रहर हुँदैन, एउटा सन्तान गुमेको छ, एउटा सन्तानको पत्तो भएन कहाँ जानुभयो जानुभयो, र यतिका वर्ष भइसक्यो बुवाको छोरी अझै सम्पर्कमा आउनु भएको छैन, 64 साल भनेको त हिजो अस्ति पनि होइन, तसर्थ तपाईँहरूले यो फोटोमा भएको व्यक्तिलाई उहाँलाई कहीँ देख्नुभयो भने कृपया तपाईँको बुवाले खोज्दै हुनुहुन्थ्यो भनेर भनिदिनु होला, अथवा हामी चाहिँ बुवाको नम्बर डिस्क्रिप्सनमा राखिदिन्छौँ, बुवालाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ है, र उहाँले तपाईँले पनि यदि बुवाले तपाईँलाई खोजिरहनु भएको छ, तपाईँले पनि यो भिडियो देख्नुभयो भने कृपया आफ्नो घरमा सम्पर्क गरिदिनुहोस्, बुवालाई भन्नुहोस् म यस्तो अवस्थामा छु बुवा भनेर भन्नुहोस्, र यदि तपाईँ काहीँ अभर पर्नु भएको छ भने पनि भारतमा विभिन्न सङ्घ संस्थाहरू छन्, सहयोगी संस्थाहरू छन्, त्यो संस्थामा सम्पर्क गरेर भए पनि तपाईँको खबर चाहिँ हामीसँग आयो भने हामी तपाईँ अब कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने निकाल्न पहल पनि गर्नेछौँ, र आफ्नो बुवाको आँखामा अब आँसु आउन नदिनुहोस् है चेली, बिन्ती छ, तपाईँ कहाँ हुनुहुन्छ फर्केर आउनुहोला। जेठो छोराको नाम छविलाल, लखनपुर भन्यो अहिले यो के कमलपालिकामा बस्छ, पाडा यो लखनपुर गाविसको खैरबारी ए क्या मरि जाओस् ला छेक्री डाँडा बस्छ, एउटा छोरो उसको छ, जोडी छोरी छन् अहिलेसम्म, अब बुहिनीको हातको
उताउति यता उता हुँदै उसाउति गयो के गर्यो त्यत्तिकै त्यो 64 सालमा ऊ उता त्यो बहिनी आइवरी गए अहिलेसम्म काहीँ टिको पनि लाउँदैन जुन दिन मेरी बहिनी आउँछ पलाउँछु भन्छ भाइ टिकोहरू केही आएको छैन अनि बहिनीलाई टिको मलाई बहिनीलाई नलाई बोलाउँदिनँ भन्छ मेरो हातदेखि टिको लाउनु पनि लाग्छ यस्तो